Filipinos family. आज चाहिँ हामी लङ सफर फार्मरो जाँदै छु नन्दको घरमा. यता बजे हुनुहुन्छ, बजे खुसी हुनुहुन्छ आज छोरीको घर जाने भनेर. यता विराज, उता ड्राइभर साहब. हेलो ड्राइभर साहब. यतापट्टि बाजे हुनुहुन्छ. हेलो बाजे, खुसी हुनुहुन्छ? आज हामी हाम्रो जाँदैछु, अब आधा घन्टामा पुगिन्छ होला हाम्रो. गएर अल्डर सर्टतिर सपिङ गर्न जान मन लाग्छ. भ्याइन्छै भ्याइँदैन, हेरौँ. अहिले नन्दको घर पुगेपछि त्यहाँ भ्याएँ भने म त्यहाँको ब्लग देखाउने छु. एकछिनपछि भेटौँ ल. बाई ल. अहिले हामी हाम्रो आइपुग्यो नन्दको घरमा. यहाँ चाहिँ रोटी पोल्ने प्रोग्राम हुँदै रहेछ, रोटी पोल्दै रहेछ नन्दले. ल, रोटी एकदम राम्रो भएछ. ल, ए कुकुर ल्याएको आमामा, दामी. ओ दामी भएछ त रोटी त. ओ पोल्ने भाँडा दामी रहेछ. ओहो, होइन के हाल्नुभएको त्यसरी खुल्दैछ त यो रोटी त? आजकल मेरो रोटी यस्तै हुँदैन कि किन हो? पहिला त हुन्थ्यो, आजकल अलिक फस्रो लास्टको के लास्टको दुई घाँ चाहिँ अलिक फस्रो पेल्नुपर्ने रहेछ कि. तातो तातो रोटी खुवाउने भनेर के सबैलाई. अब चाहिँ हामी तातो तातो रोटी खाने. बाजे बजेहरूको खाना रोटी. कत्रो भएछ रोटी त, खोक्रो भएछ होइन. है हामी लन्च खान लाग्छौँ अब सबैजना. यो चाहिँ मेरो खाना. रोटी छ, अब हामी खान्छौँ. हाम्रो बजेको बर्थडे. ह्याप्पी बर्थडे डियर बजे, ह्याप्पी बर्थडे. कति वर्ष भयो? 45 हो. 75 पहिले थिएन दी. 76 इयर्स भयो बजे. कहिले हो त्यसरी गाए यसरी नहुँदैन आएको. नमस्ते. कलर
खट्यो हाल्ने आलु निम्किन यस्तो यो पनि देखेछ अलिक पातलो गर्नुपर्ने रहेछ रोटीको के सादा रोटीले च्याट च्याट काट्यो अनि ग्रेभी गर्यो त्यहाँ हाल्यो खायो आजकल मेरो रोटी कस्तो राम्रो हुन्छ राम्रो भएछ पानी म त खायो पानी रे नन भेजहरूको लागि हो यो चाहिँ माथि यसरी आएर यहाँ माथि आयो भने बाजे बजीहरू सबैजना यहाँ रेडी भइसक्नुभयो दुईवटा भाँडामा एउटा भेजिटेरियन बाजे बजी टोली मासुको तयार भएर खानालाई रेडी हुँदै हुनुहुन्छ पाकिसकेको ठुलो बजे मोल्सो अर्को मोल्सो हेलो काकासन ह्यान्डसम बोय सुप्रिना हेलो अच्छा कहाँ सुप्रिना हेलो हेलो खाउ ल चेस है ल चेस ल ल अब चाहिँ हामी खान्छु बुहारी मान्छे त जान
अहिले चाहिँ याद मात्रै भएको भएर त्यो बेलाको याद मात्रै तर त्यति बेला चाहिँ कस्तो भएको होइन कुरा गऱ्यो भने म त फोनमै रुन थालेँ फेरि तिमीहरूसँग फोनमा राखेपछि त गुवा रुन्यो हो नि फेरि ड्याडी के अरे हस्पिटल जाने दिनमा त हजुरले फोन गरेर अनि के अरे बुझेर आमालाई नरु है भन्दै बिचरा आफै फोनमा मेरो आँखाबाट आँसु कस्तो झरेको नि त हेर्दा लो भएको त सोच्दाखेरि त त्यो अनि यो मान्छे त कतिसम्म त हामीले सोधेको उसलाई त थाहै छैन एम्बुलेन्स बोलाएको यो घरको फर्केर आउँछ है आउँदैन आँसु त मलाई फिट्टी आएन फिट्टी आएन आँसु अनि अब मलाई यस्तो आफू त्यस्तो भयो नि त त्यो भएर त्यस्तो हुँदो रहेछ यस्तो पकाएको यस्तो हामीले फेरि पोक खाँदै खान्न नि त यो अहिले मात्रै कति भयो पोक खानु हामी नि घर पोक ल्याएर तरकारी कहिले पकाउँदैन
आजलाई बिदा माग्न चाहन्छु नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै बाइ बाइ लाइक लाइक कमेन्ट कमेन्ट शेयर एन्ड सब्स्क्राइब प्लीज